बर्दियाको मधुबन नगरपालिकाका कृषकहरू व्यावसायिक रूपमा बेसार खेतीतर्फ आकर्षित भएका छन्। मधुबन नगरपालिका एकका 75 जना किसानले करिब 14 बिघा जमिनमा बेसार खेती सुरु गरेका हुन्। बर्दियालाई बेसारको पकेट क्षेत्र विस्तार गर्ने योजना अनुसार मधुबन नगरपालिका र लुथरन ओल्ड रिलिफको सहयोगमा बेसारको व्यावसायिक खेती सुरु गरेका हुन्। चितल हजुरको यो छोरुवा गाई सबै खाइदिन्थ्यो, एकदम पीडित नै थिए। अब यो सालदेखि बेसार लगाएको छु, अहिले त एकदम राम्रो छ, अहिले खुसी छु। त्यो अब यहाँ हात्ती आउँछन्, गैँडा आउँछन्, चितल आउँछ, यसलाई खान पाउँदैन, खाँदैन। यसको मात्र यो गएपछि त्यो कुचिलेर जान्छ, त्यो कुचिल दिन्छ, थुवा थुवा पारिदिन्छ, त्यति हो। अब त करिब 20 बिघा जमिनबाट बेसार खेती सुरु गरेका उनीहरू यही पेसाबाट आत्मनिर्भर बन्ने योजनामा छन्। अन्य खेती गर्दा जङ्गली जनावरबाट आजित भइसकेका उनीहरूले विकल्पको रूपमा पनि बेसार खेती रोजेका हुन्। मसिनहरूको उपलब्ध गराइदिएको भए गराइदिने चाहिँ भने एउटा प्रतिबद्धता चाहिँ गर्नुपर्छ यसले पनि, र अलिकति यहाँ जङ्गली जनावरले नखाने र यसो नोक्सानीबाट अलिकति बस्ने हुने चाहिँ यो बेसार खेती चाहिँ उपयुक्त छ भनेर मधुबन नगरपालिकाले चाहिँ मधुबन एकलाई बेसार खेतीको पकेट टुकमा चाहिँ विस्तार गर्ने भएको निर्णय गरेको चाहिँ बिटेको समन्वयमा चाहिँ यो कार्यक्रम गरिरहेको पहिलो वर्ष चाहिँ कार्यक्रम भइरहेको छ, र आगामी दिनमा चाहिँ यस्तै गरी अब 3 वर्षसम्म कार्यक्रम चाहिँ गर्ने भन्ने कुरो सुनिरहेको छु। किसानलाई यही पेसामा आकर्षित बनाउँदै आगामी आर्थिक वर्षमा 20 बिघा क्षेत्रफललाई अझ विस्तार गर्ने नगरपालिकाको लक्ष्य छ। सोही अनुसार यो वर्ष नगरपालिकाले किसानलाई निशुल्क बेसारको बिउ समेत वितरण गरेको छ। चाहिँ लगभग हामीले चाहिँ 15-20 बिघामा चाहिँ हामीले एरिया विस्तार गर्ने उद्देश्यका साथ अगाडि बढेका हौँ। अहिले 12-13 बिघामा छ, र संस्थाको तर्फबाट चाहिँ अहिले बिउ र उहाँलाई तालिम र केही चाहिँ वस्तुगत टेवाहरू पनि पाइएको छ भने हामीले कृषि शाखाले चाहिँ उहाँहरूलाई तपाईँको पकेट क्षेत्र बनाउनका लागि चाहिँ पहल गरिरहेका छौँ। यो आर्थिक वर्षमा हाम्रो मधुबनमा 10 वटा पकेट छ, जसमध्ये एउटा चाहिँ बेसारको 15 बिघामा पकेट बनाउने। विभिन्न अन्य बालीबाट पनि प्रख्यात यो नगरपालिकालाई बिस्तारै बेसारको पनि पकेट क्षेत्र बनाउँदै लाने नगरपालिकाको भनाइ छ। उत्पादन गरिएको बेसारलाई अन्यत्र निर्यात गर्ने मधुबन नगरपालिकाको लक्ष्य छ। कृषि टेलिभिजनका लागि बर्दियाबाट संवाददाता जागेश्वर सिंह थारूको रिपोर्ट।